हेलो एवरीवन, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ क्लास सेभेनको फिजिक्स पोर्सनको फर्स्ट च्याप्टरमा रहेको मेजरमेन्टमा चाहिँ हजुरले अन्तिममा मिनिस्कसको कन्सेप्ट चाहिँ जान्नुपर्ने हुन्छ। आजको भिडियोमा चाहिँ हामी मिनिस्कसको बारेमा चाहिँ छोटोमा चाहिँ जान्नेछौँ। आजको मिनिस्कस टपिकमा हामीले दुईवटा टाइप अफ मिनिस्कस रहेको छ, कन्केभ मिनिस्कस, कन्भेक्स मिनिस्कसको बारेमा जान्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हजुरलाई कन्केभ र कन्भेक्सको मिनिङ चाहिँ जान्नुपर्ने हुन्छ, किनभने क्लास 8 र 10 हजुरले चाहिँ कन्केभ र कन्भेक्सको, जस्तो कन्केभ मिरर, कन्भेक्स मिरर, कन्केभ लेन्स, कन्भेक्स लेन्सको बारेमा पढ्नुपर्ने भएको कारणले गर्दाखेरि हजुरलाई थोरै जानकारी चाहिँ म आजको भिडियोमा चाहिँ दिनेछु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। केही क्वेरीज क्वेसन्सहरू रहेको छ भने हजुरले कमेन्ट सेक्सनमा चाहिँ लेख्न सक्नुहुनेछ। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा चाहिँ हामी केही फिगरहरू लिएर चाहिँ बुझ्नेछौँ। मैले एउटा कर्भ सर्फेस लिएको छु। कर्भ सर्फेस भनेको यस्तो बाङ्गो खाले सर्फेसलाई हामी कर्भ सर्फेस भन्छौँ। अब हजुरले कुन साइडलाई कन्केभ भन्ने त होइन, दुईवटा साइड रहेको छ, लेफ्ट साइड र राइट साइड, कुन साइडलाई चाहिँ हामीले कन्केभ भन्ने र कुन साइडलाई कन्भेक्स भन्ने, यो कुरा चाहिँ जानकारी हुनुपर्ने हुन्छ। यो साइडलाई हामी कन्केभ भन्छौँ। अब कन्केभमा हजुरले केप भन्ने वर्ड देख्न सक्नुहुन्छ। केप भनेको गुफा, गुफा जहिले पनि खाल्डो हुन्छ। त्यही भएर हजुरले कुनै पनि कर्भ सर्फेस देख्नुभयो भने अब कुन साइडलाई कन्केभ भन्ने कुराहरूमा चाहिँ के एउटा हजुरले फर्मुला लिन सक्नुहुनेछ, एउटा आइडिया लिन सक्नुहुनेछ। कन्केभमा हाम्रो अन्तिममा केप भन्ने वर्ड रहेको छ। केप भन्ने बित्तिकै गुफा रहेको छ। गुफा जहिले पनि के हुन्छ, भित्रतिर गएको हुन्छ, डिप्रेस्ड हुन्छ, होइन। हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ। अब एउटा कन्केभ भइसकेपछि चाहिँ अर्को त अब अटोमेटिकली कन्भेक्स साइड हुने नै भइहाल्यो भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। कन्केभ भनेको यताको साइड भयो भने कन्भेक्स भनेको चाहिँ ठ्याक्कै अपोजिट साइडलाई भन्न सक्छौँ। अब यसको लागि हजुरले किचनमा भएको स्पुनलाई पनि लिन सक्नुहुनेछ। साइनिङ स्टिल स्पुन छ भने चाहिँ हजुरको के हुन्छ भन्दा, यतातिर अलिक भित्र छिरेको ठाउँ छ, यो यताको फ्रन्ट साइड हजुरले हेर्न सक्नुहुन्छ। यो साइड चाहिँ अलिक भित्र गएको छ, यसलाई हामी कन्केभ साइड भन्छौँ भने ठ्याक्कै त्यसको अपोजिट साइड या ब्याक साइडलाई चाहिँ हामी के भन्छौँ, कन्भेक्स साइड भन्ने गर्दछौँ भनेर पनि यसरी पनि हजुरले कन्केभ र कन्भेक्सको चाहिँ छोटोमा चाहिँ जानकारी लिन सक्नुहुन्छ। अब त्यसपछि आउनुहोस् हामी मिनिस्कसको सुरुमा हामी डेफिनेसनबाट चाहिँ स्टार्ट गर्छौँ है। अब हामीले मिनिस्कसको बारेमा चाहिँ आज पढ्न गइरहेको कारणले गर्दाखेरि अब हजुरले कुनै पनि सिलिन्डर या कुनै पनि भेसल मा चाहिँ या कुनै पनि भाँडामा चाहिँ हजुरले पानी राख्नुभयो भने जहिले पनि के हुन्छ भने पानीको सबैभन्दा माथिको सर्फेस हेर्नुभयो भने यो चाहिँ यस्तो स्ट्रेट हुने गर्दैन है। हामीले आँखाले देख्दाखेरि त अब इरर हुनसक्छ होइन, आँखाले ठ्याक्कै भेटाउन सक्छ भन्ने छैन, तर हामीले अब सर्फेस हेर्दा त के हुन्छ भन्दा हामीलाई सिधा एकदम स्ट्रेट छ, माथिको सर्फेस चाहिँ सिधा छ भन्ने लाग्छ, तर त्यस्तो हुँदैन। त्यो चाहिँ हजुरको जुन लिक्विडको सर्फेस, जुन पनि लिक्विड, वाटर हाल्नुहोस्, केरोसिन हाल्न सक्नुहुन्छ, मर्करी, जुनै पनि लिक्विड हाल्नुभयो भने हजुरको चाहिँ यस्तो बाङ्गो खाले सर्फेस बन्ने गर्दछ है। कहिलेको केसमा चाहिँ यस्तो हुनसक्छ, कहिले काहीँ चाहिँ यस्तो बन्न सक्छ भने कहिले काहीँ चाहिँ यस्तो बन्न सक्छ। यो चाहिँ कुन लिक्विड हाल्नु भएको छ त्यो कुरामा चाहिँ डिपेन्ड हुन्छ। अब हामीले मिनिस्कसलाई चाहिँ एक्सप्लेन गर्दाखेरि कसरी एक्सप्लेन गर्ने त है, द लिक्विड सर्फेस इन द मेजरिङ सिलिन्डर इज कप है, स्ट्रेट नभइकन चाहिँ कप्ड हुन्छ, त्यसैलाई नै चाहिँ हामी मिनिस्कस भन्छौँ भनेर चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ है। जहिले पनि के हुन्छ, कुनै पनि मेजरिङ सिलिन्डर या कुनै पनि भेसलमा चाहिँ हजुरले लिक्विड हाल्नुभयो, कुनै पनि खाले लिक्विड हाल्नुभयो भने त्यसको सर्फेस चाहिँ कप्ड हुने गर्दछ, त्यही कप सर्फेसलाई नै हामी मिनिस्कस भन्ने गर्दछौँ। अब आउनुहोस् मिनिस्कसमा हामी चाहिँ सुरुमा एउटा टाइप अफ मिनिस्कस रहेको छ जसलाई हामी कन्केभ मिनिस्कस भन्छौँ। अब कन्केभ मिनिस्कस बनाउने भनेको चाहिँ केही लिक्विड्सहरू रहेको छ, जस्तो वाटर, ओइल हुनसक्छ, अल्कोहल, केरोसिनले चाहिँ जहिले पनि के हुन्छ माथि कन्केभ सर्फेस बनाउने गर्दछ। जस्तो यहाँ हजुरले इक्जाम्पल हेर्न सक्नुहुनेछ, तल फिगर पनि दिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तो यहाँनिर मैले वाटर भन्ने लिक्विड हाल्दाखेरि के भयो भन्दा माथिको सर्फेस चाहिँ यस्तो बाङ्गो बनिरहेको छ, कप्ड बनिरहेको छ, यसैलाई हामी भन्छौँ कन्केभ सर्फेस भनेर। मैले अगाडि कन्भेक्स र कन्केभको मिनिङ दिएको थिएँ, अब यस्तो बाङ्गो भइसकेपछि यस्तो सर्फेसले चाहिँ कन्केभ भनिन्छ। अब हामीले चाहिँ त्यो मेजरिङ सिलिन्डरमा चाहिँ रिडिङ लिनुपर्ने हुन्छ। अब मानौ हजुरले लिक्विड्स त हाल्नुभयो, अब कति लिक्विड्स हाल्नुभयो, कति एमएल छ, कति लिटर छ, त्यो हेर्नुको लागि त रिडिङ गर्नुपर्ने हुन्छ होइन। अब त्यसको लागि जहिले पनि हजुरले चाहिँ लोअर मिनिस्कसलाई लिनुपर्छ। कन्केभ मिनिस्कसको केसमा या कन्केभ सर्फेसको केसमा चाहिँ हजुरले लोअर, यहाँ तलबाट चाहिँ हजुरले
रिडिङ गर्नु पनि हुन्छ। अब माथिबाट भन्दा पनि यो पनि अर्को अप्पर मिनिस्कस भन्न सक्नुहुन्छ, यो दुइटा चाहिँ अप्पर मिनिस्कस भयो भने यो चाहिँ तल भनेको लोअर मिनिस्कस रहेको छ। जहिले पनि हजुरको आईको पोजिसन चाहिँ यो ठाउँमा हुनुपर्छ, जहिले पनि हजुरले स्ट्रेट हेर्नुपर्ने हुन्छ। अब बाङ्गो हेर्नुभयो भने यहाँबाट हेर्नुभयो या यहाँबाट हेर्नुभयो भने त्यसलाई हामी रङ पोजिसन भन्न सक्छौँ है। अब यो रङ पोजिसनबाट हेर्दाखेरि चाहिँ त्यहाँ इरर आउँछ, मिस्टेक्स आउँछ, रङ रिडिङ आउँछ, जसलाई चाहिँ हामी प्यारलेक्स इरर भन्छौँ। मैले सेकेन्ड पोइन्टमा राखिदिएको पनि छु, वाइल टेकिङ द रिडिङ अफ दिज लिक्विड द आई सुल बी केप्ट इन द लेभल विथ द बटम अफ द मिनिस्कस टु एभोइड द प्यारलक्स इरर भनेको छ। प्यारलक्स इरर भनेको चाहिँ यस्तो इफेक्ट, यस्तो इरर कि जुन के को कारणले हुन्छ भन्दाखेरि हजुरले लिक्विडको रिडिङ लिँदाखेरि, अब रिडिङ लिँदाखेरि के हुन्छ, माथिबाट हेर्नुभयो, तलबाट हेर्नुभयो या रङ पोजिसनबाट हेर्नुभयो भने, जस्तो अब यो कन्के मिनिस्कसको केसमा त मैले भने लोअर मिनिस्कस लोअर सर्फेसलाई हेर्नुपर्छ भने, अब उता अर्को कन्भेक्स मिनिस्कस या कन्भेक्स सर्फेसको केसमा चाहिँ फरक पनि हुनसक्छ, त्यो चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्छ। जस्तो अब त्यसपछि रहेको छ कन्भेक्स मिनिस्कस रहेको छ, यसमा मैले एउटा मात्र लिक्विडको इक्जाम्पल दिएको छु, अरू लिक्विडहरू हजुरले चाहिँ गुगलमा सर्च गरेर पनि भेटाउन सक्नुहुनेछ। सिमिलरली लिक्विड्स लाइक मर्करी फर्म अ कन्भेक्स सर्फेस इन द सिलिन्डर भनेको छ। मानौँ कुनै पनि सिलिन्डर, जस्तो मैले यहाँ बी भन्ने सिलिन्डर ल्याएको छु, अब मैले यसमा चाहिँ मर्करी राखेँ, मर्करी पोर गरेँ भने हजुरको सब अप्पर सर्फेस चाहिँ स्ट्रेट हुँदैन कि, यस्तो कर्व्ड हुने गर्दछ। कर्व भयो भने त्यसलाई नै हामी के भन्छ, अब हजुरले अगाडि मैले कन्भेक्स र कन्केभको मिनिङ दिएको थिएँ होइन, अब यहाँ हेर्नु कस्तो सर्फेस बनाइरहेको छ भन्दा कन्भेक्स सर्फेस बनाइरहेको छ। अब रिडिङ लिँदाखेरि हामीले कहाँबाट लिन्छ, अब यो भनेको लोअर मिनिस्कस भइहाल्यो, यो पोजिसन भनेको यो माथिको भनेको चाहिँ अप्पर मिनिस्कस भइहाल्यो। अब हजुरले जहिले पनि रिडिङ लिँदाखेरि मैले करेक्ट पोजिसन दिएको छु है, माथिबाट लिनु पऱ्यो है। फर सच लिक्विड मर्करीको केसमा चाहिँ कन्भेक्स मिनिस्कस या कन्भेक्स सर्फेस चाहिँ फर्म हुने गर्दछ, रिडिङ लिँदाखेरि जहिले पनि हामीले अप्पर मिनिस्कसबाट चाहिँ लिनुपर्ने हुन्छ। अब हजुरले माथिबाट हेर्नुभयो या तलबाट हेर्नुभयो भने चाहिँ हजुरले हजुरको रिडिङ चाहिँ रङ हुनसक्छ कि है, थोरै यामेल पनि रङ भयो भने त अब मेजरमेन्टमा त हामीले एक्युरेसी चाहिन्छ, एक्युरेट मेजरमेन्ट गर्नुपर्ने हुन्छ, करेक्ट मेजरमेन्ट गर्नुपर्ने हुन्छ, त्यो रङ भइदियो भने त फेरि हाम्रो मेजरमेन्टमा प्रब्लम आउँछ है। त्यसलाई एभोइड गर्नको लागि चाहिँ हजुरले जहिले पनि के हुन्छ करेक्ट मेजरमेन्ट चाहिँ लिनुपर्ने हुन्छ। आजको भिडियोमा चाहिँ यति नै रहेको छ, थ्याङ्क यू, स्टे सेफ एन्ड टेक केयर।